नमस्कार साथीहरु, म सागर टेकसार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा आइफोन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, यदि तपाईहरु आइफोन युजर हुनुहुन्छ र तपाईहरुले आइफोन चलाउनुहुन्छ र तपाईहरुको आइफोनमा कुनै पनि पासवर्ड लागेछ र तपाईहरुले पासवर्ड भुल्नुभयो र हजुरको फिंगरप्रिन्ट या फेस आईडी या कुनै पनि लक रहेको छ र हजुरहरूले भुल्नुभयो र त्यो खोल्न सक्नु भएको छैन भने साथीहरु तपाईहरु दुखी हुनुपर्ने कुरो छैन। साथीहरु, तपाईहरुले धेरै आसान तरिकाले आफ्नो पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ र हजुरहरूले फेरि सुरुबाट हजुरले आफ्नो नयाँ फोनलाई युज गर्न सक्नुहुन्छ। साथीहरु, त्यसलाई कसरी रिकभर गर्ने र त्यसलाई कसरी अनलक गर्ने भन्ने बारेमा मैले यो भिडियोमा बताउन कोसिस गरेको छु। साथीहरु, भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। मेरो भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्छ नि, सब्स्क्राइब गर्नु होला। साथीहरु, तपाईहरुलाई मैले यो भिडियोको माध्यमबाट यसलाई कसरी अनलक गर्न सकिन्छ भन्ने बारेमा बताउन कोसिस गर्दछु। साथीहरु, आउन सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरु आफ्नो गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसकेपछि साथीहरु, मैले यसको लिंक भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यहाँबाट डाइरेक्ट हजुरहरु त्यस साइटमा जान सक्नुहुन्छ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरु यहाँनिर जानु, गुगल क्रोममा गएर हजुरले यहाँनिर यो साइटको सर्च गर्नु होला। www. हजुरले यति गरिसकेपछि हजुरले तल दिएको लिंकको तर्फ गर्नु होला। यहाँनिर मैले पहिले एड गरिसकेको सर्च गरेको भएर यहाँनिर मैले देखाइरहेको छ, जुन हजुरले देख्न सक्नुहुन्छ। साथीहरु, जुन मैले यहाँनिर एड गरिसकेको थिएँ, जुन मैले देखाइरहेको छ, साथीहरु मैले यसलाई क्लिक गरिदिन्छु। तपाईहरु पनि दिएको लिंकबाट डाइरेक्ट यहाँनिर पुग्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरु यहाँनिर डेस्कटप मोडमा गर्नुहुन्छ। साथीहरु, यदि तपाईहरुले ल्यापटप या पीसीमा युज गर्नुहुन्छ नि, हजुरले यसलाई चेन्ज गर्नुपर्ने हुँदैन र मोबाइलमा गर्नुहुन्छ भने थ्री डटमा गएर हजुरले त्यहाँनिरबाट डाउन डेस्कटप मोडमा गर्नु दिनु होला र यहाँबाट हजुरले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, यो सफ्टवेयर हजुरको सिर्फ कम्प्युटर या ल्यापटपमा काम गर्ने छ। साथीहरु, मोबाइलमा गर्दैन। तपाईहरुलाई मैले नर्मल बताउनको लागि सिर्फ मोबाइल फोन युज गरेको छु। साथीहरु, यहाँनिर हजुरहरु साइडमा आउन सक्नुहुन्छ। यहाँनिर आएपछि फोर किरी हजुरले देख्न सक्नुहुन्छ। अनलक आइफोन, आइप्याड लक स्क्रिन जुन लेखेर देखेको छ, बाइपास आइफोन, हजुरले आइप्याड स्क्रिन पासवर्ड लेखिरहेको छ। साथीहरु, जुन 4 डिजिट 6 डिजिट पासवर्ड कोड हजुरको टच आइडी, फेस आइडी कुनै पनि कम्प्लिट हजुर यसबाट अनलक गर्न सक्नुहुन्छ। जुन पुरानो आइफोनहरु, नयाँ आइफोनहरु कुनै पनि छ भने यसबाट हजुरले अनलक गर्न सक्नुहुन्छ। साथीहरु, तल गइसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। हजुरले पासवर्ड भयो, हजुरको जुन वर्किङ नभएको जुन पासवर्डहरु, स्क्रिन ब्लकहरुहरू भयो, हजुर पासवर्डहरु हजुरले यहाँनिर थुप्रो यसरी टोटल आइफोनमा आउने प्रब्लमहरु हजुरले योबाट अनलक गर्न सक्नुहुन्छ। साथीहरु, यति मात्र नभएर हजुरले यहाँनिर यसलाई अनलक कसरी गर्ने भन्ने हजुरले यहाँनिर देखाइएको छ, जुन हजुरले हेर्न सक्नुहुन्छ कसरी गर्ने भनेर। साथीहरु, यसको अलावा हजुरले यहाँनिर सिएलमा गर्नु होला। यहाँनिर गइसकेपछि हजुरले यसलाई कसरी युज गर्ने र कसरी हजुरले आफ्नो पासकोडहरू, पासवर्ड लागेको फेस आइडीहरू कुनै पनि लकलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा हजुरलाई यहाँनिर देखाइएको छ। हजुरले यहाँनिर हाउ टु अनलक आइफोन स्क्रिन देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्दा हजुरहरूले साथीहरु तपाईहरुले फ्री ट्रायलबाट इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले ट्राई गर्नको लागि फ्री ट्रायल गर्न सक्नुहुन्छ। यदि तपाईहरु बिजनेस गर्नुहुन्छ, कुनै पनि दोकान या कुनै पनि काम गर्नुहुन्छ, यसको मोबाइलको दोकानहरु गर्नुहुन्छ, साथीहरु तपाईहरुले यहाँनिर बाय नाउबाट हजुरले गरेर यसको लिंक खरिद्न सक्नुहुन्छ। सफ्टवेयर र तपाईले हजुरले युज गर्न सक्नुहुन्छ। साथीहरु, फ्री ट्रायल कुछ दिनको लागि मात्र यसले काम गर्ने भएकाले साथीहरु, यदि तपाईहरुले कुनै पनि बिजनेस गर्नुहुन्छ नि, हजुरले सफ्टवेयरलाई किन्न सक्नुहुन्छ। यसलाई यहाँदेखि फ्री ट्रायलबाट हजुरले यसलाई किन्न सक्नुहुन्छ। साथीहरु, यति क्लिक गरिसकेपछि हजुरलाई यहाँनिर अप्सन आउनेछ। यसलाई डाउनलोडको लागि हजुरले देख्नुहुन्छ 4K डाउनलोड गरेर हजुरले यहाँनिरबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र साथीहरु इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु, यहाँनिर हजुरलाई देखाइन्छ। यसलाई फर्स्टमा हजुरले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सेकेन्डमा हजुरले यसको फेस यस्तो रहेको हुनेछ, जुन हजुरले रिमुभ आइफोन पासवर्ड लेखेर हजुरलाई देखाइनेछ। जुन स्टार्ट नहुँदै हजुरको ओपन गर्ने बेलामा हजुरले यस्तो आउनेछ। हजुरले त्यसमा आइफोन कनेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरको यहाँनिर देखेको छ कनेक्ट टु आवर कम्प्युटर, जुन हजुरको आइफोन टु कम्प्युटर लेखेको छ। हजुरले यो आइफोनलाई कम्प्युटरमा कनेक्ट गरिदिनु पर्ने हुन्छ, जुन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि हजुरलाई यहाँनिर तेस्रो अप्सनमा देखाइएको छ। साथीहरु, हजुरको कुन मोडल हो र कसरी कनेक्ट गर्ने भन्ने हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। जुन हजुरको यहाँनिर हेर्नुहोस्, यदि कुनै पनि पुरानो मोडलको आइफोनहरु रहेको छ भने साथीहरु तपाईहरुले होम कि र हजुरको केबललाई एकसाथमा लगाउनुपर्ने हुन्छ। साथीहरु, आइफोन 7 र 7 प्लस रहेको छ भने हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। जुन पावर अन अफ जुन बटन र साथीहरु तपाईँहरुको होम कि कनेक्ट गर्नुपर्ने हुन्छ। एकैचोटि गर्नुपर्छ। त्यसपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ हजुरको आइफोन 8 हरुलाई कसरी गर्ने, साथीहरु यसमा हजुरले कसरी गर्ने भने यो हेरेर हजुरले तुरुन्त गर्न सक्नुहुन्छ। जस्तो यसमा बताइएको छ त्यही हिसाबले हजुरले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरले यहाँनिर दिएको छ डाउनलोड प्याकेज बाट फिमेयर जान्छ, यसको एउटा सफ्टवेयर डाउनलोड डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु जुन हजुरले यहाँनिर देखाएको छ जुन डाउनलोड गर्नको लागि हजुरले कसरी गर्ने भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि हजुरले यहाँनिर गएर हजुरले स्टार्ट अनलक गर्दै युज गरिदिनु सक्नुहुन्छ। साथीहरु यति गरिसकेपछि हजुरलाई लास्टमा प्रोसेसिङ यहाँनिर देखाउन सक्नुहुन्छ। साथीहरुले हजुरले यो कम्प्लिट हुँदा बित्तिकै हजुरको फोन यहाँनिर देख्न सक्नुहुन्छ। पासवर्ड इज रिमुभ सक्सेसफुल लेखेर हजुरलाई कम्प्लिट आउँछ। साथीहरु यति गरिसकेपछि हजुरले कुछ मिनेटमा हजुरले आफ्नो आइफोनलाई हजुरले अनलक गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुको आइफोनको पासवर्ड भुल्नुपर्छ, कुनै पनि लक लगाएर परेशान हुनुहुन्छ र हजुरले फोन चलाउन सक्नुहुन्न, साथीहरु यो सफ्टवेयरको माध्यमबाट हजुरले धेरै आसान तरिकाले आफ्नो आइफोनहरुलाई अनलक गर्न सक्नुहुन्छ। साथीहरु यति गरिसकेपछि हजुरले ब्याक जानुलाई यहाँनिर हजुरले डाउनलोड गर्नको लागि हजुरले यहाँ लिंकबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु र हजुरले फ्री ट्रायल एपबाट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् भने सब्स्क्राइब पनि गर्नुहोला। साथीहरु यसको लिंक भिडियो डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि हजुरले डाइरेक्ट भिजिट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।